सो अगाडिको भिडियोमा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट कम्पोनेन्ट्सहरूको बारेमा चाहिँ पढ्यौँ, जस्तै कि टेक्स्ट टेक्स्ट फिल्डहरू, पासवर्ड फिल्डहरूको बारेमा। अब चाहिँ हामी चाहिँ त्यो सबै कम्पोनेन्ट्सहरूलाई त यत्तिकै त राख्नु त मिलेन, केही लेआउटहरू हामीले चाहिँ अब जसको लागि एउटा कुनै फर्मेटमा चाहिँ राख्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँको चाहिँ जावामा चाहिँ डिफ्रेन्ट लेआउट्सहरू छ। अब त्यो लेआउट्सहरूको बारेमा चाहिँ हामी पढ्छौँ। सो फर्स्ट लेआउट भनेको तपाईँको चाहिँ फ्लो लेआउट छ। सो फ्लो लेआउटमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ जति पनि कम्पोनेन्ट्सहरू राख्नुहुन्छ त्यो सबै साइड बाई साइड चाहिँ आइदिन्छ। सो यहाँ यतानिर यसरी आउँदै जान्छ। यदि तपाईँको यो विन्डोज भन्दा चाहिँ साइज भन्दा चाहिँ बाहिर अब बढी तपाईँको चाहिँ कम्पोनेन्ट्स छ भने चाहिँ त्यो तल आएर चाहिँ बस्दिन्छ है। सो तपाईँको चाहिँ यो फ्लो लेआउटमा चाहिँ तपाईँको चाहिँ कि त तपाईँले यहाँबाट स्टार्ट गर्नु मिल्छ, कि त यताबाट स्टार्ट गर्नु मिल्छ है। सो तपाईँको चाहिँ यो दुईटा वेमा चाहिँ तपाईँको कम्पोनेन्ट्सहरूलाई चाहिँ एरेन्ज गरेर चाहिँ राख्नु मिल्छ फ्लो लेआउटमा। सो तपाईँको चाहिँ फ्लो लेआउटमा चाहिँ फेरि तपाईँको चाहिँ कम्पोनेन्टहरूले चाहिँ जुन यो साइज लिइरहेको छ उसको जति उसको विड्थ हो त्योभन्दा बढी चाहिँ विड्थको चाहिँ साइज चाहिँ लिँदैन। सो तपाईँको चाहिँ बटनले यति मात्र साइज लिने छ भने चाहिँ यही मात्र साइज लिन्छ। सो तपाईँले चाहिँ टेक्स्ट फिल्डलाई चाहिँ अलिकति यत्रो साइजको टेक्स्ट फिल्ड बनाउनु भयो भने त्यत्रो साइजको नै टेक्स्ट फिल्ड बनाउँछ। त्यसै गरी तपाईँको चाहिँ अब तपाईँको चाहिँ कम्बो बक्सको छ भने चाहिँ कम्बो बक्सले सर्टेन साइजको बनाउँछ भने कम्बो बक्सले यति साइज लियो, उसलाई जस्ट हरेक कम्पोनेन्ट चाहिँ जति साइज चाहेको छ त्यति नै साइज चाहिँ लिन्छ है फ्लो लेआउटमा चाहिँ। सो हामी फ्लो लेआउट चाहिँ कसरी काम गर्छ भने चाहिँ हामी अब एकचोटि कोड गरेर चाहिँ हेरौँ। सो फर्स्टमा चाहिँ हामी चाहिँ मैले चाहिँ अगाडि जुन कोडहरू लेखेको थियो त्यो सबै कोडहरू चाहिँ मैले डिलिट गरिसकेँ। सो इट्स लाइक सिम्पल एउटा प्यानल मात्र मैले फ्रेममा चाहिँ राखिदिएको छु, जुन चाहिँ तपाईँको चाहिँ फ्रेमको चाहिँ बिचमा सेन्टरमा चाहिँ आएर बस्छ। सो प्यानलको चाहिँ बाई डिफल्ट भनेको चाहिँ फ्लो लेआउट हुन्छ। सो यसमा चाहिँ हामी डिफ्रेन्ट कम्पोनेन्ट्सहरू राखेर चाहिँ हेर्छौँ अनि कसरी काम गर्दो रहेछ पनि हेर्नु है। सो मैले चाहिँ इक्जाम्पलको लागि चाहिँ मैले चाहिँ जे बटन चाहिँ राखेँ। सो जे बटनमा चाहिँ अब मैले चाहिँ बटन 1 भनेर टेक्स्ट राखेँ। त्यसै गरी चाहिँ म अलिकति मल्टिपल बटन्सहरू चाहिँ राख्छु है। सो मैले चाहिँ यसलाई प्रिन्ट गरेर हेरेँ। सो तपाईँको बटन 1 मैले यहाँनिर चाहिँ एराउन्ड आई गेस 8वटा बटन राखेको छु मैले। सो 8वटा बटन चाहिँ यहाँ आएको छ है। सो फ्लो लेआउट कसरी गरिरहेको छ भने चाहिँ तपाईँको चाहिँ एकपछि अर्को चाहिँ यहाँनिर आइरहेको छ। सो तपाईँको योभन्दा साइज तपाईँको चाहिँ अब विन्डोजको साइज घट्दै गयो भने तपाईँको बटन्सहरू चाहिँ बिस्तारै बिस्तारै तल आउँदै गर्छ है। सो तपाईँको 400 बाई 400 को छ। सो यसरी चाहिँ तपाईँको बटनहरू चाहिँ एरेन्ज हुँदै आउँछ। यो चाहिँ तपाईँको चाहिँ जे बटन, यो चाहिँ तपाईँको चाहिँ फ्लो लेआउट चाहिँ यसरी चाहिँ काम गरिरहेको हुन्छ है। सो तपाईँको फ्लो लेआउटमा चाहिँ तपाईँको चाहिँ एकपछि अर्को चाहिँ तपाईँको राख्दै जान्छ। सो तपाईँको चाहिँ यहाँनिर बटन 1 भन्ने जुन टेक्स्ट छ, सो बटन 1 भन्ने टेक्स्टमा मैले चाहिँ एउटा थर्ड बटनमा चाहिँ मैले अलिकति लामो टेक्स्ट राखेँ भने चाहिँ तपाईँलाई उसलाई चाहिने विड्थको चाहिँ हिसाबले चाहिँ लिन्छ है। सो तपाईँको यहाँनिर लियो, विड्थ लिइरहेको छ, त्योभन्दा बढी विड्थ चाहिँ उसले लिँदैन। सो उसलाई जति विड्थ चाहिन्छ त्यति नै लिइरहेको छ है। सो त्यही अनुसार चाहिँ तपाईँको सबै कुराहरू चाहिँ एरेन्ज भएर आउँछ है। सो यो भयो फ्लो लेआउट। नेक्स्ट हामी हेर्छौँ बोर्डर लेआउट। सो तपाईँको बाई डिफल्ट फ्रेममा हुने लेआउट भनेको नै बोर्डर लेआउट हो है। सो तपाईँले यो लेआउट चाहिँ तपाईँले चाहिँ प्यानललाई पनि दिन सक्नुहुन्छ। सो बोर्डर लेआउटमा के हुन्छ भने तपाईँको एराउन्ड 5वटा डिफ्रेन्ट पोजिसन हुन्छ। सो नर्थ, वेस्ट, सेन्टर, इस्ट अनि साउथ है। सो तपाईँको बाई डिफल्ट फ्रेममा जति पनि हाम्रो कन्टेन्ट पेनमा चाहिँ हामीले राख्ने कन्टेन्टहरू भनेको चाहिँ बाई डिफल्ट सेन्टर पोजिसनमा आएर चाहिँ बसिरहेको हुन्छ है। अब तपाईँले चाहिँ कुन पोजिसनमा चाहिँ कुन चाहिँ कम्पोनेन्ट राख्ने भने त्यो सबै स्पेसिफाई गर्न सक्नुहुन्छ। सो हामीले चाहिँ अब बोर्डर लेआउट चाहिँ हाम्रो आफ्नो प्यानलमा चाहिँ कसरी युज गर्ने भनेर चाहिँ हेर्छौँ है। सो यसको लागि चाहिँ हामी कोड गरेर नै हेर्छौँ अनि हामीले चाहिँ यो लेआउटहरू चाहिँ कसरी स्पेसिफाई गर्ने पनि हेर्छौँ। सो हामीले चाहिँ बाई डिफल्ट प्यानलमा चाहिँ हामीले अघि पढेको अनुसार बाई डिफल्ट चाहिँ फ्लो लेआउट हुन्छ भनेर पढ्यौँ। सो हामीले चाहिँ अब यो प्यानलको लेआउट चेन्ज गर्नलाई चाहिँ हामी चाहिँ लाइक त्यसकोमा सेट लेआउट भन्ने म्याटर छ। सो प्यानल डट सेट लेआउट, यसमा चाहिँ हामीले चाहिँ कुन चाहिँ लेआउट युज गर्ने त्यसको क्लास चाहिँ इनिसियलाइज गर्नुपर्छ। जस्ट लाइक हामीले बोर्डर लेआउट युज गर्नुपर्छ भने चाहिँ न्यू बोर्डर लेआउट युज गर्न सकिन्छ है। अब यो बोर्डर लेआउट युज गरिसकेपछि अब हामीलाई चाहिँ इच कम्पोनेन्टलाई चाहिँ इच सेक्सनमा, जस्तै कि उसको नर्थ, वेस्ट, इस्ट, साउथ, सेन्टर भन्ने पोजिसन छ, इच पोजिसनमा चाहिँ एउटा मात्र कम्पोनेन्ट राख्नु मिल्छ र हामी इच पोजिसनमा चाहिँ कसरी कम्पोनेन्ट्सहरू राख्ने भन्ने चाहिँ हेरौँ है। सो तपाईँलाई चाहिँ यहाँनिर बटन 1 भन्ने छ, यसलाई चाहिँ मैले चाहिँ
नट सेक्सनमा राख्नु पर्यो चाहिँ border डट लेआउट नट सो यसलाई चाहिँ मैले साउथमा राख्नु भने border डट लेआउट साउथ अब यसलाई चाहिँ सेन्टरमा राख्नु पर्ने border डट लेआउट डट सेन्टर अनि त्यसपछि यसलाई चाहिँ लाइक इस्ट वेस्टमा राख्नु पर्ने जस्तो कि यसलाई वेस्टमा राख्नु भने यसलाई चाहिँ डट वेस्ट अनि त्यसपछि अर्को चाहिँ इस्टमा राख्नु पर्ने इस्ट है सो तपाईँको चाहिँ यो पाँचवटा डिफ्रेन्ट पोजिसनमा राख्नु पायो अब अरू यो तिनवटा कम्पोनेन्ट्सहरूलाई राख्नलाई चाहिँ तपाईँको चाहिँ मिल्दैन है सो तपाईँको बोर्डर लेआउटमा यही डिफ्रेन्ट पाँचवटा पोजिसनमा राख्नुपर्छ अब अरू कम्पोनेन्ट पनि तपाईँको चाहिँ एउटा पोजिसनमा चाहिँ मल्टिपल कम्पोनेन्ट राख्नु पर्यो भने चाहिँ तपाईँले फेरि एउटा नयाँ प्यानल चाहिँ डिफाइन गर्नुपर्छ त्यो चाहिँ हामीले चाहिँ एउटा कम्प्लेक्स लेआउट कसरी बनाउने भन्नेमा चाहिँ हेर्छौँ त्यो चाहिँ हामीले पछिको भिडियोमा चाहिँ छ है सो यसलाई चाहिँ रन गरेर हेरौँ है सो तपाईँको बटन 1 लेखिरहेको यो आइरहेछ है सो अलिकति सेपरेसनको लागि चाहिँ मैले अलिकति कोड चाहिँ चेन्ज गरिदिन्छु कि टेक्स्ट चाहिँ चेन्ज गर्छु सो बोर्डर नर्थ बोर्डर साउथ र यसको ठाउँमा चाहिँ बोर्डर सेन्टर र यसको ठाउँमा चाहिँ बोर्डर वेस्ट अनि यहाँनिर चाहिँ बोर्डर इस्ट है सो अब यसलाई चाहिँ कोड रन गरेर हेऱ्यो भने चाहिँ तपाईँले चाहिँ हेर्नु है पोजिसन सो नर्थ पोजिसनमा चाहिँ बटन नोट आइरहेछ वेस्ट पोजिसनमा चाहिँ वेस्ट आइरहेछ सेन्टरमा चाहिँ सेन्टर बटन आइरहेछ इस्टमा यहाँ आइरहेछ र साउथमा यो आइरहेछ है सो तपाईँको चाहिँ यहाँ एउटा कुरा चाहिँ याद गर्नु है सो अघि हामीले फ्लो लेआउटमा चाहिँ के भनेको छ भने इच कम्पोनेन्टलाई उसलाई चाहिने विड्थभन्दा बढी विड्थ चाहिँ लिँदैन भनेको छ है तर बोर्डर लेआउटमा चाहिँ के हुन्छ भने चाहिँ तपाईँको चाहिँ जति स्पेस एभाइलेबल छ भर्टिकली अर हरिजन्टली त्यो स्पेस सबै उसले लिन्छ सो मैले यो स्पेस बढाएँ भने हेर्नु तपाईँको स्पेस चाहिँ बढिरहेछ है सो भर्टिकली स्पेस बढाइरहेछ भने भर्टिकली पनि बढिरहेको छ है सो तपाईँको चाहिँ जति स्पेस उनीहरूलाई त्यो पोजिसनलाई दिएको छ त्यो स्पेस सबै एलोकेट चाहिँ गर्छ कम्पोनेन्टले सो तपाईँलाई एज अ एक्जाम्पलको लागि चाहिँ के गर्न सक्छ भने चाहिँ सो माथि जुन हाम्रो चाहिँ बटन नट भने जुन यहाँनिर जे बटन बनाएको छ यहाँनिर चाहिँ म चाहिँ जे टेक्स्ट फिल्ड राखेर तपाईँलाई एक्जाम्पल दिन्छु है सो टेक्स्ट फिल्ड राखेको छ मैले टेक्स्ट फिल्डमा चाहिँ यसको विथ भने पनि डिफाइन गरेको छैन तर मैले यसलाई चाहिँ रन गरेर हेऱ्यो भने चाहिँ हेर्नु तपाईँको चाहिँ टेक्स्ट फिल्ड चाहिँ के भइरहेको छ जति स्पेस उसलाई एभाइलेबल छ त्यति स्पेसको विथ चाहिँ दिइरहेको छ सो मैले चाहिँ यो फ्रेमलाई साइज इन्क्रिज गरेँ भने तपाईँको टेक्स्ट फिल्डको साइज पनि चेन्ज भइरहेछ है त्यो एउटा कुरा चाहिँ याद गर्नु सो तपाईँको बोर्डर लेआउटमा चाहिँ पाँचवटा डिफ्रेन्ट पोजिसनहरू हुन्छ तपाईँको नर्थ वेस्ट सेन्टर इस्ट साउथ र तपाईँले चाहिँ जब प्यानल एड गर्नुहुन्छ त्यो प्यानल एड गरेपछि तपाईँ कम्बामा चाहिँ तपाईँको बोर्डर लेआउट र कुन पोजिसनमा राख्ने भने चाहिँ तपाईँ पोजिसन चाहिँ दिनुपर्ने चाहिँ हुन्छ है सो यो भयो बोर्डर लेआउट नेक्स्ट हामी हेर्छौँ बक्स लेआउट सो तपाईँको चाहिँ अर्को भनेको चाहिँ बक्स लेआउट छ सो बक्स लेआउटमा चाहिँ तपाईँको चाहिँ यस्तो पोजिसन्सहरू चाहिँ हुँदैन है सो तपाईँको इच कम्पोनेन्टमालाई चाहिँ तपाईँले चाहिँ पोजिसन दिइराख्नु पर्दैन सो तपाईँको यहाँनिर बोर्डर लेआउटमा चाहिँ इच कम्पोनेन्टलाई चाहिँ तपाईँ कतानिर राख्ने भने पोजिसन दिनु पर्थ्यो तपाईँको चाहिँ बक्स लेआउटमा चाहिँ दिनु चाहिँ पर्दैन सो बक्स लेआउट चाहिँ हामी कसरी डिफाइन गर्नु भने चाहिँ हेर्नु है सो तपाईँको यो पाँचवटा कम्पोनेन्ट्सहरू छ टेक्स्ट फिल्ड र तपाईँको चारवटा बटन छ अब यसलाई चाहिँ एरेन्ज गर्नलाई चाहिँ तपाईँको बक्स लेआउटमा चाहिँ के हुन्छ भने चाहिँ पोजिसन हुन्छ है सो बक्स लेआउटमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले फर्स्टमा चाहिँ कुन चाहिँ कन्टेनरलाई चाहिँ टार्गेट गर्ने भनेर डिफाइन गर्नुपर्छ सो तपाईँको फर्स्ट कन्टेनर भनेको तपाईँको प्यानलै हो आफूलाई टार्गेट गर्ने हो सो तपाईँले यहाँ प्यानलमा राख्यो त्यसपछि चाहिँ तपाईँले चाहिँ अब यो बक्स लेआउटलाई चाहिँ कसरी एरेन्ज गर्ने कुन चाहिँ एक्सेसमा चाहिँ राख्ने भने होरिजन्टल गर्ने कि भर्टिकल गर्ने सो तपाईँको चाहिँ होरिजन्टली राख्ने हो भने चाहिँ तपाईँको चाहिँ बक्स लेआउट डट एक्स एक्सिस भनेर हुन्छ है सो बक्स लेआउट डट एक्स एक्सिस भनेर हुन्छ सो यो गऱ्यो भने चाहिँ तपाईँको हरेक कम्पोनेन्टहरू सबै होरिजन्टल लाइनमा चाहिँ आइदिन्छ है सो तपाईँको चाहिँ टेक्स्ट फिल्ड यिनीहरू चाहिँ तपाईँको चाहिँ आइदियो है अब त्यसपछि चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँले चाहिँ विड्थ चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ है अनि तपाईँको चाहिँ जति स्पेस छ तपाईँको होरिजन्टल एक्सिसमा राख्दाखेरि चाहिँ जति भर्टिकल स्पेस छ त्यो सबै लिइदिन्छ है सो तपाईँको चाहिँ यसलाई चाहिँ यहाँनिर मैले चाहिँ विड्थ पनि स्पेसिफाई गरेँ टेक्स्ट फिल्डलाई सो तपाईँको यो टेक्स्ट फिल्ड भयो तपाईँको चारवटा बटन्सहरू चाहिँ भयो है अब अर्को भनेको तपाईँको चाहिँ भर्टिकल पोजिसन पनि गर्नुहुन्छ है भर्टिकल पोजिसन गर्नलाई चाहिँ तपाईँले चाहिँ वाइ एक्सिस भनेर चाहिँ राख्नुपर्ने हुन्छ सो वाइ एक्सिस भनेर राख्यो भने तपाईँको इच यो प्यानल कम्पोनेन्ट यो प्यानलमा भएको सबै भर्टिकली चाहिँ एलाइन भएर चाहिँ आइदिन्छ यो भयो तपाईँको चाहिँ बक्स लेआउट है सो प्यानल
यो चाहिँ तपाईँको बक्स लेआउट भयो। अब प्यानलमा चाहिँ तपाईँको चाहिँ होइन अर्को एउटा चिज पनि गर्नुहुन्छ है, जुन चाहिँ मैले अगाडि देखाएको थिएन। तपाईँले वरिपरि प्यानलमा चाहिँ तपाईँले चाहिँ टाइटल पनि राख्न सक्नुहुन्छ है। सो तपाईँले चाहिँ त्यसको लागि चाहिँ बोर्डर डट प्यानल डट सेट बोर्डर गर्न मिल्छ। सो सेट बोर्डरमा चाहिँ तपाईँले चाहिँ न्यू टाइटल बोर्डर गर्यो र त्यसमा चाहिँ गएर चाहिँ तपाईँले चाहिँ यो टाइटल बोर्डरमा चाहिँ के टेक्स्ट राख्ने। सो मैले चाहिँ एउटा चाहिँ प्यानल एक्जाम्पल भनेर टेक्स्ट राख्दिएँ है। सो अब मैले चाहिँ यसलाई चाहिँ रन गरेर हेर्नुभयो भने चाहिँ तपाईँको यहाँ हेर्नु है, इच प्यानल यो प्यानलको वरिपरि चाहिँ तपाईँको चाहिँ बोर्डर आइरहेको छ है, ब्लू कलरको बोर्डर आइरहेको छ। सो बोर्डरमा चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ एउटा टेक्स्ट आइरहेको छ है। सो यो चाहिँ तपाईँको चाहिँ टाइटल बोर्डर भन्छ है। सो यसरी चाहिँ हामीले प्यानलमा चाहिँ टाइटल बोर्डर राख्न सक्छौँ। सो नेक्स्ट भनेको चाहिँ ग्रिड लेआउट। सो नेक्स्ट भनेको चाहिँ हामीले चाहिँ ग्रिड लेआउट हेर्छौँ। सो ग्रिड लेआउट चाहिँ तपाईँको चाहिँ कस्तो खालको लेआउट हुन्छ भन्दाखेरि तपाईँको चाहिँ सर्टेन नम्बर्स अफ रोज र कोलम्सहरू चाहिँ हुन्छ है। सो तपाईँले चाहिँ ग्रिड लेआउट डिफाइन गर्नलाई चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले यो बक्स लेआउटको ठाउँमा चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ ग्रिड लेआउट भनेर लेख्नु पर्यो। सो ग्रिड लेआउटमा चाहिँ तपाईँको चाहिँ कति नम्बर अफ रोज र कोलम्समा चाहिँ तपाईँको चाहिँ लेआउटलाई चाहिँ डिभाइड गर्ने भन्ने हुन्छ। सो मैले चाहिँ के गरेँ भने चाहिँ मेरोमा चाहिँ अब 5वटा कम्पोनेन्ट छ। सो मैले चाहिँ 2 rows and 3 columns मैले बनाएँ। त्यो गऱ्यो भने चाहिँ तपाईँको के भइरहेछ भने यहाँनिर चाहिँ एउटा फर्स्ट फिल्डमा चाहिँ तपाईँको जुन टेक्स्ट फिल्ड छ त्यो आयो। त्यसपछि तपाईँको चाहिँ यो सर्ट भन्ने बटन सर्ट भन्ने जुन लेखेको छ त्यो आयो। त्यसपछि बटन सेन्टर, त्यसपछि बटन वेस्ट, त्यसपछि बटन इस्ट आयो है। सो तपाईँको चाहिँ ग्रिड लेआउटमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नम्बर अफ रोज र कोलम्स जुन डिफाइन गर्नुभएको छ त्यो पोजिसनमा चाहिँ तपाईँको चाहिँ इच कम्पोनेन्ट्सहरू चाहिँ एड गर्दै जान्छ है। सो तपाईँले चाहिँ यहाँनिर ग्रिड लेआउट डिफाइन गरेपछि मैले 2 रोज भनेपछि एउटा दुईटा रो है। सो यो 1 रो 2 रो है। सो 3टा कोलम 1 2 एन्ड 3। सो तपाईँको चाहिँ कम्पोनेन्ट्सहरू कसरी एड हुँदै जान्छ भने चाहिँ अब तपाईँको जुन जे टेक्स्ट फिल्ड छ, सो तपाईँको जे टेक्स्ट फिल्ड जुन बनाएको छ त्यो टेक्स्ट फिल्ड चाहिँ तपाईँको चाहिँ के भयो यतानिर एड हुँदै गयो। सो तपाईँको लेफ्ट टु राइट चाहिँ एड हुँदै जान्छ। अब तपाईँको चाहिँ फर्स्ट कोलम र 0 0 यो 0 कोलम र 0 रोजमा है। सो 0 कोलम र 0 रोजमा चाहिँ तपाईँको चाहिँ फर्स्टमा चाहिँ टेक्स्ट फिल्ड एड भयो। त्यसपछि तपाईँको चाहिँ यो सेकेन्ड कोलम र फर्स्ट रो फर्स्ट कोलम र फर्स्ट रोमा चाहिँ तपाईँको चाहिँ टेक्स्ट फिल्ड एड हुँदै गयो। त्यसपछि चाहिँ फर्स्ट कोलम र फर्स्ट रोमा चाहिँ तपाईँको टेक्स्ट फिल्ड एड भयो। त्यसपछि सेकेन्ड कोलम र फर्स्ट रोमा चाहिँ यो बटन एड हुँदै गयो। त्यसपछि थर्ड कोलम र फर्स्ट रोमा चाहिँ बटन सेन्टर एड भयो। अब हामीले चाहिँ 3टा कोलम भन्ने डिफाइन गरेको छ। अब कोलम योभन्दा बढी कोलम त छैन। त्यसपछि तपाईँको चाहिँ योभन्दा बढी रो छ कि छैन, यो 1 रोभन्दा बढी रो छ कि छैन भनेर चाहिँ पहिला हेर्छ। छ भने चाहिँ त्यसपछि त्यो रोमा गएर चाहिँ कम्पोनेन्ट एड गरिन्छ। जस्तो कि तपाईँको वेस्ट भने एड गयो, त्यसपछि इस्ट एड हुँदै गयो। तपाईँको त्यसपछि अरू कुनै कम्पोनेन्ट त्यो पनि यहाँ एड हुँदै जान्छ। अब तपाईँले स्पेसिफाई गरेको कोलम्स र रोज भन्दा बढी कम्पोनेन्ट छ भने चाहिँ त्यतिखेर चाहिँ नयाँ कोलम चाहिँ एड हुँदै जान्छ है। सो लाइक एन एक्जाम्पल मैले चाहिँ अलिकति धेरै नै कम्पोनेन्ट्सहरू राखिदिएँ। त अब मैले 3टा रो छ 2टा कोलम छ, बाई डिफल्ट मैले 6वटा मात्र कम्पोनेन्ट अटाउँछ। मैले चाहिँ यहाँनिर के गरेँ भने चाहिँ 8वटा चाहिँ कम्पोनेन्ट्सहरू चाहिँ बनाइदिएँ। अब यो 8वटा कम्पोनेन्ट चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा कोलम थपेर आइदिन्छ है। सो तपाईँको यो टेक्स्ट फिल्ड आयो साउथ सेन्टर वेस्ट है। सो तपाईँको यो वेस्ट भने जुन पहिला चाहिँ तल आइरहेको थियो तपाईँको चाहिँ अब यहाँ माथि आइदियो है। किन भन्दाखेरि चाहिँ तपाईँको टोटल नम्बर अफ जति कम्पोनेन्ट छ तपाईँको स्पेसिफाई गरेको चाहिँ रोज र कोलम भन्दा बढी छ। त्यसकारण चाहिँ जति तपाईँले चाहिँ कम्पोनेन्ट्सहरू एड गर्दै जानुहुन्छ स्पेसिफाई रोज र कोलम भन्दा त्यति नै तपाईँको कोलम चाहिँ एड हुँदै जान्छ है। सो तपाईँको यहाँ 2टा कम्पोनेन्ट बढी छ। सो एउटा कोलम चाहिँ एड भएर चाहिँ त्यसले चाहिँ आफूलाई चाहिँ पोजिसन गर्यो है। सो हामीले चाहिँ अब यो ग्रिड लेआउटमा चाहिँ होइन अब कसरी चाहिँ एउटा चाहिँ युजर नेम र पासवर्डहरू एउटा चाहिँ लगइन फर्महरू चाहिँ बनाएर चाहिँ हेर्छौँ है।